सबैलाई नमस्कार छ। विषयवस्तुमा हामी प्रवेश गरौँ। आज स्वतन्त्र राष्ट्रिय अभियान नेपालको तर्फबाट हामीले संसदीय दलको कार्यालयहरूमा गएर हामीले महाअभियोग प्रस्ताव सम्बन्धमा भनेर महाअभियोग लगाउन सक्ने सम्मको प्रस्ताव चाहिँ गर्नु पर्यो भनेर हामीले पत्र लिएर गएका थियौँ, अनुरोध गर्न गएका थियौँ। हामीले सबै संसदीय दलका कार्यालयहरूमा गएर हामीले भेट्न सकिने सबै नेता उपनेताहरू लगायत सभामुखसम्मको कार्यालयमा पुगेर हामीले प्रवेश गरेर आयौँ। यति बेलाको विषय अलिकति सङ्गीन र अलिकति कहाली लाग्दो विषय पनि हो। एकातिर त्रासमय स्थिति छ। सर्वोच्च अदालतले अर्थात् न्यायालयले आफ्नो गतिलाई छोडेको छ, करिब छोडेको छ भन्ने एउटा निर्णय, जो निर्णयले हामीलाई बुझाएको छ। र 72 सालदेखि अहिलेसम्म आउँदाखेरि 4 जना माननीय न्यायाधीशहरूसँग विषयमा चाहिँ यस्तो यो कन्ट्रोभर्स विवादास्पद क्रियाकलापहरू देखियो। अहिले सर्वोच्च अदालतका न्यायाधीश र तेजबहादुर केसी प्रधान न्यायाधीश र न्यायाधीशको बिचमा पनि सँग भएको फैसला पनि अलिकति त्रुटिपूर्ण, यो अत्यन्तै गम्भीर प्रकारको मुद्दामा त्रुटिपूर्ण भएको भन्ने हामीले निरीक्षण गऱ्यौँ र हामीले यसलाई तत्पश्चात उठाइराखेका छौँ। जो पीडितका पिता जो 72 वर्षका हुनुहुन्छ, उहाँको रोदन पीडा पनि हामीले प्रस्तुत गरेका छौँ। र अब हामी कसरी जाँदैछौँ, अदालत कहाँदेखि कहाँ गएको छ भन्ने विषयलाई लिएर हामीले बडो चिन्ता व्यक्त गरेका छौँ। र विषय महाभियोग प्रस्ताव सम्बन्धमा भनेर महाभियोग प्रस्ताव दर्ता गर्नुपर्ने कारणहरू पनि हामीले, मुख्य कुरा त हामीले संविधानको, अहिले वर्तमान संविधानको 101 को धारा 2 अनुसार संवैधानिक निकायका उच्च पदस्थ अधिकारीहरूलाई चाहिँ महाअभियोगसम्म लगाउन सक्ने प्रावधान रहेको हुँदा त्यहाँसम्म हामी जानुपर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। यसमा प्रधान न्यायाधीशज्यूले जुन रञ्जन कोइरालाको मुद्दाको विषयलाई लिएर गरेको फैसला कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव रहेको, खराब आचरण रहेको, दुराशयुक्त भएको कारणले त्यो भएको र पदीय दायित्वको पालन नगरिकन इमान्दारीपूर्वक नगरेको, आचार संहिताको गम्भीर उल्लङ्घन गरेको तथ्य हामीले बुझेर हामीले यो न्यायालय स्वच्छ होस्, पवित्र होस्, कानुनको नजरमा हरेक नागरिकले पहुँचवाला मात्रै होइन, पदवाला मात्रै होइन, हरेक नागरिकले ससम्मान बाँच्न पाउन्, जीवनयापन गर्न पाउन् र न्याय पाउन् भन्ने हाम्रो ध्येय हो। हामीले अदालतलाई सधैँ सम्मान गर्छौँ र अदालतका न्यायाधीशहरूलाई पनि हामी सम्मान गर्छौँ। तर जब न्यायाधीशहरूबाट पनि या कुनै व्यक्तिहरूबाट गरिएका गलत प्रकारका निर्णयहरू आउँछन्, निर्णय सन्धिहरू आउँछन्, ती सन्धिहरूको विरुद्धमा हामी लाग्ने नै गरेका छौँ। एमसीसीको विषयमा पनि हामीले त्यति बेला आवाज उठायौँ। अहिले ऱ्यान्डी बेरी भन्ने राजदूत चाहिँ ईश्वर पोखरेल उपप्रधानमन्त्रीको कार्यालयमा पुगेर यो एमसीसीलाई छिटै सुरु गराऊ, कार्यनियोजक गराऊ भनेर भन्नुभएको रहेछ। यो विषय पनि हामीले थाहा पायौँ। अब यो कहिलेसम्म के हुन्छ यसको बारेमा फेरि दोस्रो चरणको आन्दोलन हाम्रो लागि नै राखेको छ, सुरु हुन लागिराखेको अवस्थामा अब यसै अहिले यही विषयलाई लिएर हामी सडकमा गइराखेका छौँ र जाने विस्तृत रूपमा हामी यसलाई बुझेर अझै सडकमा जाने र सडक सङ्घर्ष गर्ने, न्यायको पुनरावलोकन होस् भन्ने हाम्रो भनाइ छ। र एउटा निस्सा प्राप्त भइसकेपछि अब डबल बेन्चमा जाने पनि, फुल बेन्चमा जाने पनि कार्य भइराखेको छ। र यस विषयमा स्वागतजी हामी आजै सिंहदरबारभित्र सबै प्रवेश गरेर आयौँ र यसको विषयमा उहाँले यहाँहरूलाई अलिकति विस्तृत रूपमा यो कार्य पद्धतिको बारेमा हामी कसरी जाँदैछौँ, कहाँ गयौँ, यसका लुपहलहरू के थिए, यसको बारेमा अलिकति विस्तृत जानकारी गराइदिनुहुन्छ। त्यसपछि अहिले हामी धन्यवाद कृष्णजी। साथीहरू सबैलाई नमस्कार। पत्रकार साथीहरू, हामीले आज एकदमै सर्ट प्रेस ब्रिफिङ मात्रै का लागि दुःख दिएका छौँ। आज हामीले सबै संसदीय दलका कार्यालयहरूमा संसदीय दलका नेताहरूलाई, उपनेताहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई, त्यसै गरिकन
प्रतिनिधि सभा सङ्घीय संसद प्रतिनिधि सभामा सभामुखको कार्यालय मार्फत समेत बुझाएका छौँ। यो प्रस्तावित महाभियोग प्रस्ताव संसदबाट पारित गर्नुपर्छ र संसदले यस्तो विषयलाई छोड्नुहुन्न, किनकि हामी नागरिकहरूको वारिसहरू हुन् हाम्रा प्रतिनिधिहरू भनेका, जनप्रतिनिधिहरू भनेका। हामीले हाम्रो काम गर्न पठाएका प्रतिनिधिहरू रहने संसद अहिले चालु अवस्थामा छैन। संसद जारी नरहेको अवस्थामा पनि कसरी महाभियोग प्रस्तावका सम्बन्धमा अगाडि बढ्न सकिन्छ भन्ने समेत सुझाएर हामीले आज प्रतिनिधि सभामा पनि यो दर्ता गराएका छौँ। प्रतिनिधि सभाको संयोगवश नै आज दर्ता भएका यस्ता प्रस्तावहरू लगायत जो चाहिँ सभामुख मार्फत संसदमा दर्ता हुने, जो संसद सचिवालयमा हुने त छँदैछ, प्रतिनिधि सभामा सभामुखलाई जानकारी दिने गरिकन दर्ता भएकोमा 1 नम्बरमा नै आजको दर्ता नम्बर 1 रहेकोमा हाम्रो यो प्रस्ताव दर्ता भएको छ। त्यसै गरी नेपाली कांग्रेसको संसदीय दलमा पनि यो 1 नम्बरमै आज दर्ता भएको छ। हामीले अहिलेको सत्तारूढ दल नेकपाका उपनेता सुभाष नेमाङलाई पनि बुझाएका छौँ। उहाँलाई नै कार्यकक्षमा पुगेर अन्य दलहरू जस्तो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूहरू लगायत जो संसदमा रहेका दलहरू, नेपाल मजदुर किसान पार्टी, त्यसै गरिकन राष्ट्रिय जनमोर्चा लगायतका पार्टीहरूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टी समेतको संसदीय दलको कार्यालयमा हामीले बुझाएका छौँ। हाम्रो आधिकारिक वेबसाइट, आधिकारिक फेसबुक, आधिकारिक ट्विटर पेजहरूमा पनि यसको चाहिँ आधिकारिक जानकारी दिएका छौँ। आज हामीले यो महाभियोग प्रस्ताव प्रधान न्यायाधीश जो वास्तवमा न्यायको रक्षा गर्नुपर्नेमा अन्याय नै पर्ने गरिकन जानी बुझिकन उहाँले यो भवितव्यका हकमा मात्रै लागू हुने साबिक मुलुकी ऐनको अदालती बन्दोबस्तको 188 नम्बर बमोजिम भनेर अनि आफूले नै गर्नुभएको फैसलाको सबैभन्दा अन्तिम अनुच्छेदको तेस्रो लाइन थर्ड लास्ट तर्फ उहाँले लेख्नु भएको छ कि यो आवेश तत्काल जो उत्पन्न हुन्छ, तत्कालै उठेको रिसबाट भएका यस्ता हत्याहरूमा चाहिँ माफी दिनु उचित देखिन्छ आफ्नो चित्त अनुसार भनेर उहाँले आफ्नो चित्तले देखे बमोजिम भनेर चाहिँ गर्नुभएको छ। चित्तले देखेर माफी दिन मिल्ने भनेको 188 लाई उहाँले प्रयोग गर्नुभएको छ। 188 बमोजिम चित्तले देख्ने भनेको चाहिँ यस्तो आवेश प्रेरित हत्याका हकमा होइन, भवितव्य नै भनेर त्यो 188 मा लेखिएकै छ। त्यो लेखिएको बमोजिम उहाँले बुझ्न नसकेको, यसले कार्य सम्पादन क्षमता नभएको, त्यसै गरिकन कानुनको विधिको सिद्धान्तको चाहिँ राम्रो ज्ञान उहाँमा नभएको, त्यो नभएको कारणले नै 20 वर्ष कटिसकेकाहरूलाई नेपाल कानुनले साना साना अहिलेका 6-7 कक्षामा पढ्ने भविष्यका होनहार चाहिँ विद्यार्थीहरूले पनि बुझ्ने गरेका छन् कि 18 वर्षमा बालिग हुन्छ र बालिग मताधिकार पनि प्राप्त हुन्छ, 16 वर्षमा नागरिकता प्राप्त हुन्छ। तर 21 वर्ष 20 वर्ष कटिसकेकाहरूलाई नाबालिग भनेर उहाँले फैसलामा जो गर्नुभयो, यसले उहाँले बालिग र नाबालिग कति वर्षको उमेर पुगेपछि भइन्छ हुन्छन् भन्ने पनि जानकारी रहेनछ। त्यसैले उहाँमा ज्ञानको अभाव छ, त्यसैले उहाँमा कार्यक्षमताको अभाव छ, त्यसैले उहाँ कम्पिटेन्सी उहाँमा छैन। यो लगायतका कारण र जानी जानी दुराशायुक्त ढङ्गले चाहिँ यसरी अन्यायीलाई नै अझ बढी सुविधा दिने गरिकनको फैसला गर्ने, न्यायका नाममा न्याय नपर्ने गरिकन जो छ यी लगायतका आधारहरूमा उहाँलाई तत्काल महाभियोग लगाउनु पर्ने, कम्तीमा तत्काल उहाँले गर्दै आएको दैनिक कार्य सञ्चालनलाई बन्द गर्नुपर्ने, रोकिनुपर्ने लगायतका मागहरूसहित हामीले दर्ता गराएका छौँ। यो दर्ता गराउने क्रममा सबै दलका तर्फबाट हामीलाई यो मागहरू जायज भएको, स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट उठाइएको र यी मागहरूको सन्दर्भमा तत्कालै महाभियोगका सवालमा संसद नभएको अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफलमा तत्कालै लागिहाल्ने वचनबद्धता हामीलाई दिइएको छ। यसका लागि पनि हामी धन्यवाद ज्ञापन गर्छौँ ती सबै दलहरूलाई र यहाँ सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्छौँ, आभार व्यक्त गर्छौँ र हामी विश्वास व्यक्त गर्छौँ कि गुम्न लागेको न्याय जनताका लागि न्यायपालिकाले गर्नुपर्ने काम अझ चुस्त दुरुस्त र सम्मानित न्यायालयप्रतिको न्याय, आस्था, विश्वास र भरोसा अझ बढेर जानेछ। यसका लागि स्वतन्त्र राष्ट्रिय अभियानले चलाएको अभियान
ले पनि सफलता प्राप्त गर्नेछ हामी यो विश्वास व्यक्त गर्छौँ र धन्यवाद ज्ञापन गर्छौँ साथीहरू सबैलाई। धन्यवाद स्वागतजी। यहाँहरूलाई केही त्यस्तो कुनै रहेको हामीले भन्न छुटे जस्तो या केही प्रश्नहरू छन् भने यहाँहरूले संक्षिप्तमा ब्रिफिङ नै भनिसकेका छौँ हामीले, संक्षिप्तमा केही छ भने सोध्न सक्नुहुनेछ। धन्यवाद। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।